追い抜け。अहिले हामी आन्दोलनमा आथ्यौँ, स्थानीय तहको आन्दोलनमा हामी पुलमाथि उभिरहेथ्यौँ। उहाँहरूले के प्रहरी साथीहरूले के भन्नुभयो भने जानुहोस् यहाँबाट गइदिनुहोस्। हामी हिँडिरहेथ्यौँ, हिँड्दा हिँड्दै के गर्नुभयो भने धकाल्नु भयो पछाडिबाट, जानुहोस् सर जाँदैछौँ भनेर भन्यौँ। त्यसपछि मुख छोड्दै त्यसै लाठीचार्ज गर्न थाल्नुभयो। प्रहरी साथीहरू भनेको पनि कर्मचारीहरू हुनुहुन्छ, हामी पनि कर्मचारी आन्दोलनमा छौँ। अनि उहाँहरूले प्रहरी रक्षकको काम गर्ने यहाँनिर के देख्यो भने पुरै भक्षकको काम गरेको जस्तो देख्यो कि उहाँहरूको। केही नगरिकन बाटोमा हिँड्दा हिँड्दै त्यसै हान्न थाल्नुभएको, मलाई हान्नुभयो, हाम्रो उतापट्टिको साथीहरूलाई पनि हान्नुभयो, हामी तपाईँहरूलाई तितिर बितिर गर्न हान्दैछौँ भन्दै हान्नुभयो। होइन, हामी त हिँडिरहेको थियौँ सबैजना। उहाँहरूले के भन्नुभयो भने यहाँबाट गइदिनुहोस् भन्दाखेरि हामी लाइन लाएरै नै आइरहेको थियौँ सबै साथीहरू। केही गरेको थिएन, हामी बाटोको साइडमा उभिरहेको थियौँ। अनि तलतिरको यताबाट तितिर बितिर गर्नलाई तपाईँहरूलाई तितिर बितिर गर्नु पऱ्यो, तपाईँहरूलाई हामी चिनिरहेछौँ भनेर भन्दै हाल्नुभयो। भोलि हाम्रो कन्टिन्यू हुन्छ, सङ्घर्ष समितिहरू जे भन्नुहुन्छ त्यसरी नै हामी अगाडि बढ्छौँ। हाम्रो माग पुरा नहुन्जेलसम्म हामी यसरी नै लडिराख्छौँ। यहाँ 753 स्थानीय तहबाट भेला भएका साथीहरू, हामीले आफ्नो स्वतन्त्र रूपमा हामीले जुन केन्द्रीय सङ्घर्ष स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिबाट जुन हामीले आफ्ना मागहरू जुन तय गरेका छौँ, त्यो मागहरू जुन हामी जायज माग हो, त्यो जायज मागहरू सरकार समक्ष पुर्याउनको लागि जुन हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको छौँ, त्यो आन्दोलनमा आज प्रहरी प्रशासनबाट हाम्रा साथीहरूमाथि दमन भएका छन्, साथीहरू घाइते भएका छन्, कुटपिट भएका छन्। अब यो राज्यले कुन तरिकाले हामीलाई आफ्नो स्वतन्त्र रूपमा राख्नुपर्ने जुन हाम्रो मौलिक अधिकार हो, हाम्रो आफ्नो विचार राख्नुपर्ने जुन हाम्रो मौलिक अधिकार हो, हाम्रो आफ्नो हकहित पेसागत हकहितको लागि आफ्नो माग सरकार समक्ष राख्नुपर्ने जुन हाम्रो हकहित अधिकार हो, त्यसलाई कुण्ठित गर्न खोजेको यो सरकारले हामीलाई मच्छर पारेर हाम्रो मागलाई सम्बोधन नगर्न गरेर उहाँहरूले चाहिँ नै हामीलाई बाटैमै सिद्ध्याउने खालको जुन एउटा षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्रलाई हामी भर्सना यहाँ परेर घोर भर्सना पनि गर्दछौँ। र सरकारलाई हाम्रो मागहरू जुन जायज माग छन्, त्यो जायज मागहरूलाई यथाशीघ्र वार्ताको माध्यमबाट हामीहरूसँग वार्ता गरेर हामीलाई आफ्नो कार्यक्षेत्रमा फर्काउने वातावरण बनाइदियोस्, त्यति मात्रै हामी चाहेको हौ। र हाम्रो त आज जुन प्रहरी दमन भएको छ, त्यो दमन हामीलाई किन भएको हो यो सरकार समक्ष म प्रश्न गर्न चाहन्छौँ। हामी आफ्नो साथीहरूको तर्फबाट हामी शान्तिपूर्वक हाम्रो माइती घर मण्डलबाट आज बिहानै चाहिने आन्दोलनका कार्यक्रमहरू गर्दै हामी शान्तिपूर्वक हामी यो सिंहदरबारसम्म आइपुग्ने हाम्रो प्रयास जुन थियो, त्यहाँसम्म हामीले सुतेर बसेर शान्तिपूर्वक हामीले आफ्नो मागहरू राखिरहेको थियो। हामीलाई किन दमन भएको हो, हाम्रो साथीहरूलाई किन कुटपिट भएको हो, हामीले के नाजायज गरियो त, के कानुन उल्लङ्घन गरेका छौँ हामीले, के ऐन विपरीत हामीले काम गरेका छौँ यो प्रजातान्त्रिक मुलुकमा, यो लोकतान्त्रिक मुलुकमा, यो गणतान्त्रिक मुलुकमा, के संहितालाई हामीले अग्रपङ्क्तिमा रहेर काम गर्ने स्थानीय तहका कर्मचारीहरूले हामी
आफ्नो दैनिकी हामीले यो संहिताको रक्षा गर्नको अग्रपंक्तिमा बस्ने कर्मचारी भनेको स्थानीय तहको कर्मचारी नै हो र हाम्रो मागलाई पनि विचार नगरदिएर हामीलाई किन दमन गरियो भन्ने प्रश्न हामीले चाहिँ हाम्रो स्थानीय तहका कर्मचारी साथीहरू यो सरकारसँग गर्न चाहन्छौ रहर हैन बाध्यता हो र यसलाई सरकारले चाहिँ अलिकति गम्भीरता रूपमा लिए भने यो सहज हुन्छ हैन भने भोलिको दिनमा यसको अझै उग्र रूप हुन्छ आज हामीले चाहिँ ढुङ्गा मुडा गरेनौ भोलि साथीहरूलाई आज हामीले कन्ट्रोल गरे साथीहरूलाई भोलिको दिनमा हामी कन्ट्रोल नगर्न सक्ने अवस्थामा पनि हुनसक्छ दुवैतिर घाइते हुने अवस्था हुने पनि सक्छ त्यसैले यसलाई चाहिँ टेबल टकबाट नै चाहिँ समाधान दिनुपर्छ भन्ने कुरा हो अधिकारको लडाइँ हो अब कहिलेसम्म हुन्छ भन्ने कुरा हामी आज भोलि भन्न सक्दैनौँ जति छिटो भोलि फेरि हामी यसरी नै आन्दोलनमा जान्छौँ भोलिभन्दा ठुलो मासमा हामी आउँछौँ र फेरि हामी यसरी नै जान्छौँ होइन शान्तिपूर्ण आन्दोलन हुन्छ हाम्रो अहिले हाम्रो त्यो मनसाय छैन त्यो हामी मनसायमा हामी त्यो आएका छैनौँ हामी त शान्तिपूर्ण आन्दोलनबाट नै हाम्रो माग पुरा होस् भन्ने भन्न खोजे अब अहिले चाहिँ साथीहरूलाई जुन आज थोरै दोहोरो पनि भयो साथीहरू आक्रोश पनि छ दस दिनदेखि बस्नु भएको छ हाम्रो सुनवाई माग सुनवाई भएन भने त त्यो ओभियसली आक्रोश चाहिँ आउँछ आज जुन आक्रोश आयो त्योभन्दा भोलि बढ्छ हेर्नुहोस् सबैजना आक्रोश नहुने हुँदैन केही साथीहरू धेरै टाढाबाट आउनुभएको छ हामी नजिकका साथी हौँ आक्रोश कम होला हामीमा टाढाबाट आउनुभएको छ दस दिन भइसक्यो बालबच्चा छोडेर आउनु भएको छ उहाँहरू बढी आक्रोश होला त्यही भएर चाहिँ यसरी दमन गर्नु हुँदैन आजको दमनले नै भोलि आक्रोश उत्पन्न गराउने स्थिति आउँछ प्रहरीले दमन गरेको हो अब कसरी किन दमन गर्यो उहाँहरूले नै जवाब दिनुपर्ने हो यो उहाँहरूको विषयको पाटो हो हामी शान्तिपूर्वक आफ्नो बाटोमा बसेर धरनामा बसेका थियौँ हामीले धरना बसेर आफ्नो शान्तिपूर्वक मागहरूको लागि हामीले जुन तय गरेको छ त्यो तय गरेको मागहरू हामी प्रस्तुत गर्ने कार्यक्रम थियो हाम्रो किन दमन भयो त उहाँहरू नै जवाब दिनुपर्ने हो हामीसँग कुनै पनि किसिमको अनैतिक त्यस्तो किसिमको कार्य भएको छैन कहाँबाट उहाँहरूले दमन गराउन खोजेको हो कि उहाँहरूले घुसपेट पठाएको हो कि उहाँहरू नै जवाब दिनुपर्ने हो हामीलाई अस्तिको आफै डङ्गु राखेर लडेको हो कि मेरो पनि यहाँ पनि चोट लागेको छ यहाँ पनि यहाँ मेरो पनि चोट लागेको छ प्रजातान्त्रिक देशमा यस्तो अन्याय गर्ने यहाँ के दिने बाटोमा हिँड्दा समेत हानिरहेको छ बाटोमा हिँड्नेलाई पनि हानिरहेको छ कति हामीलाई हिँड्दाखेरि गाली गर्दै मुख छोड्ने होइन नि प्रहरी जस्तो बाटोमा हामी सभ्य बसिरहेछौँ भन्ने छोडिदिनु प्रहरी भएर अरू सबै बोल्ने हो